मिति 2077 साल भाद्र 29 गते खानद्वारी नगरपालिकाको नियमित कार्यपालिका बैठक भन्दा को शेड्युल भन्दा दुई दिन अगाडि नै हामीले एउटा बैठक राखेका छौं। यो बैठक खासगरी दुई तीन दिन अगाडि नै सार्नको लागि चाहिँ भदौ मसन्त भित्रमै हामीले केही निर्णयहरु कार्यपालिकाको निर्णयबाट गर्नुपर्ने भएको कारणले हामीले दुई दिन अगाडि यसलाई चाहिँ सार्नु पर्यो। र यसमा खास गरी हामीले दुई दिन अगाडि नै सार्नुको कारण चाहिँ यो अहिले हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा साझेदारीको कार्यक्रमको प्रस्तावना गरेको छ। यसमा गुरु योजना निर्माण गरिएका कुनै पनि धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूको क्षमता विस्तार त्यसको चाहिँ स्तर वृद्धिसँग सम्बन्धित कुनै त्यस्तो चाहिँ गुरु योजना निर्माण भएको छ भने त्यसमा नगरपालिकाले कम्तीमा 35% साझेदारी गर्ने शर्तमा बढीमा 7 करोड रुपियाँभित्रको र घटीमा 1 करोड 40 लाख रुपियाँभित्रको आयोजनाहरू छनौट गरेर कार्यपालिकाको प्रतिबद्धतासहित निर्णय भएमा यसको साझेदारीको रकम मन्त्रालयबाट प्राप्त हुने र जसबाट हामीले स्थानीय स्तरमा चाहेका योजनाहरू गुरु योजना निर्माण भएर हामीसँग बजेट अभावले निर्माण हुन नसकेका योजनाहरू चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था यो वातावरण बनेकोले हामीले यो बैठक राखेका थियौँ। र यो बैठकले हाम्रो बृहत्तर मनोकामना विकास समिति मातहत रहने गरी हामीले मनोकामनाको गुरु योजना निर्माण गरेका छौँ, पहिले नै गरिसकेका थियौँ। र यस अन्तर्गत हामीले जम्मा 2 प्रोजेक्टहरू प्रस्ताव गरेका छौँ। यो चाहिँ मनोकामना परिसरको हालको मन्दिरभन्दा मास्तिरको भागमा शिवालय मन्दिर रहनेछ, जसमा चाहिँ शिवजीको ठुलो मूर्ति, शिवजीका जटा र जटाबाट चाहिँ के भने तपाईँको पानीको धाराहरू बग्ने सहितको एउटा चाहिँ मोडल छ। त्यसको लागि हाम्रो चाहिँ नगरपालिकाबाट 35% सहभागिताको लागि 1,07,85,547.50 रुपियाँ हाम्रो रहनेछ भने जम्मा यसको बजेट 3,08,00,000, जम्मा यसको चाहिँ इस्टिमेट रकम 3,08,15,835 रुपियाँ थियो। त्यसै गरी दोस्रो हाम्रो मनोकामना मन्दिरमा त्यो परिसरदेखि मन्दिर बगरमा एउटा चाहिँ छत्र मन्दिर रहेको छ, जहाँ के भने त्यो एउटा ढुङ्गाको मन्दिर छ, त्यहाँ नियमित पूजाआजा पनि हुन्छ। त्यो पटक पटकको बाढीले पानीको बभावले बालुवाहरू ल्याएर त्यसलाई चाहिँ सधैँ पुर्ने र त्यसको चाहिँ एउटा स्वरूप बिगार्ने परिवर्तन गर्ने गरिरहेको छ। र त्यसको संरक्षणको लागि एउटा चाहिँ के भने चारैपट्टिबाट चाहिँ पिल्लरहरू राखेर वाल राखेर त्यसलाई चाहिँ भुइँ तलामा संरक्षण गरेर माथिल्लो तलाबाट चाहिँ रेलिङहरू सहित धार्मिक पर्यटकहरू र भक्तजनहरू जान सक्ने गरेको चाहिँ एउटा मन्दिर निर्माण गर्ने हाम्रो योजना हो। त्यसका लागि नगरपालिकाको तर्फबाट 35% लागत सहभागितामा 80,87,534 रुपियाँ हामीले चाहिँ प्रस्तावित बजेट विनियोजन गरेका छौँ। र यसको टोटल इस्टिमेट अङ्क भनेको 2,31,07,241 रुपियाँ हो। र पहिलो यो एउटा निर्णय गरेका छौँ, यसैका लागि हामी कार्यपालिकाको बैठक राखेका छौँ। र यो एउटा अनलाइन इन्ट्रीबाट चाहिँ हामीले आज यो मसन्त माधव मसन्तभित्रमा नै पठाउनु पर्नेछ। त्यसै गरी दोस्रो निर्णय खानद्वारी नगरपालिकाको यो बोर्ड बैठकबाट खानद्वारी नगर क्षेत्रभित्रका सामाजिक सुरक्षा पाउने 70 वर्षदेखि मास्तिरका ज्येष्ठ नागरिकहरू तथा क वर्गका अपाङ्गहरू, रातो कार्ड पाउने अपाङ्ग व्यक्तिहरूको चाहिँ हामीले 50,000 नि शुल्क कोरोना बिमा गर्ने गरेको एउटा निर्णय गरेका छौँ। यसबाट करिब 1,600 जति ज्येष्ठ नागरिक र 60 जति अपाङ्ग नागरिकहरू चाहिँ यसबाट लाभान्वित हुनुहुनेछ। त्यसै गरी अर्को अब यो COVID-19 समस्या, यसको व्यवस्थापनमा भएका विभिन्न किसिमका चुनौतीको विषयमा हामीलाई जानकारी नै छ। चाडबाडहरू नजिकिँदैछन्, जिल्ला बाहिरबाट काठमाडौँबाट धेरै विद्यार्थी तथा आफन्तजनहरू यहाँका स्थानीय बासिन्दाहरू नगरपालिकामा भित्रिने क्रम जारी हुनेछ। अब असोज 1 गतेदेखि लामो दूरीको यातायात पनि चल्ने भनिसकेपछि मान्छेलाई आउनलाई केही सहज वातावरण पनि बन्दैछ। तथापि यहाँनिर अब हामीसँग खानद्वारी नगरपालिकामा रहेका क्वारेन्टाइनमा बस्न सक्ने क्षमता भनेको त्यही 60-70 जनाको मात्रै अहिलेसम्म रहेको छ। अब तत्कालै खानद्वारी नगरपालिकाले क्वारेन्टाइन बनाउने प्रयत्न गरे पनि अब यो दसैँ अगाडि हामीले ठुलो सङ्ख्यामा क्वारेन्टाइनको व्यवस्थापन गर्न सक्ने स्थिति देखिँदैन।
त्यसकारणले अब आउने व्यक्तिहरुको लागि दशैंमा तिहारमा चाडपर्वमा आउने व्यक्तिहरुको लागि के गर्ने भन्दाखेरि अब हामीसँग क्वारेन्टाइनको व्यवस्थापन गर्न नसक्ने हुँदाखेरि अब प्रत्येक व्यक्तिहरु घरमै आइसोलेट हुने हो घरमै क्वारेन्टाइन बनाउने हो र प्रत्येक टोल विकास संस्थालाई अब आफ्नो टोल विकास को एरिया भित्रको कोही पनि मान्छे बाहिरबाट आउँछ भने सर्वप्रथम उसले आफ्नो टोल विकास संस्थामा सम्पर्क गर्नुपर्छ र टोल विकास संस्थाले ठीक छ हाम्रो छिमेकी अथवा हाम्रो टोलको फलानु सदस्य आएको खण्डमा ऊ सुरक्षित किसिमले आउन सक्छ अथवा चाहिँ ऊ आएको कारणले पनि हामी सुरक्षित हुन सक्छौँ भन्ने किसिमको प्रत्याभूति भयो भने टोल विकास संस्थाले उहाँलाई आउने सहमति दिन्छ अथवा टोल विकास संस्थाले आफ्ना सदस्यका घरहरूमध्ये कुनै घरलाई चाहिँ एउटा क्वारेन्टाइनको रूपमा अथवा चाहिँ आइसोलेट रुमको रूपमा चाहिँ विकास गरेर उनीहरूले आउन सक्ने वातावरण बनाउन सक्छन् र हामीले अब यो चाहिँ भारी मात्रामा आउने मान्छेलाई हाम्रो स्वास्थ्यको युनिटले हाम्रा चाहिँ एउटा दुईवटा क्वारेन्टाइनका चाहिँ दुई चारवटा कोठाले यो थाम्न सक्ने अवस्था नहुँदा अब यो पछिल्लो समयमा हामीले यही निर्णय गर्ने चाहिँ परिपाटी गर्ने भनेर निर्णय भएको छ र खास गरी हिजोको बैठकले गरेका धेरै निर्णयमध्ये अब जनताहरूसँग अथवा चाहिँ स्थानीय नगरवासीहरूसँग सरोकार राख्ने मुख्य यी तिनवटा कुराहरू चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ।